इस्कुसको तरकारी त धेरैले खानुभयो होला। अनि अचार चाहिँ कोले खानुभएको छ? मैले आज इस्कुसको अचारको रेसिपी लिएर आएको छु ल। मैले पहिला इस्कुससँगै नउसिनेर काटेर टुक्रा टुक्रा पारेर उसिने, किनभने उसिनेको इस्कुसको बोक्रा फाल्दाखेरि अलि बोक्रा फाल्न गाह्रो हुने भएको भएर मैले इस्कुसको बोक्रा फालेर टुक्रा पारेर अनि इस्कुसको सँगै आलु पनि टुक्रा पारेर सँगै बोइल गरिदिएँ। अनि चेक गरेँ, ठिक्क त्यति भएपछि अब ठिक्क हुन्छ, धेरै गल्दैन भनेर अचार बनाउनु सुरसार गरेँ। त्यसपछि तिल मसला त्यही त हो नि, हाम्रो नेपाली अचार बन्ने सबै त्यही नै हो रेसिपीहरू। तिल, कागती, अनि खुर्सानी, मेथीले झाने, नुन हालेर टक्क मोल्दिएँ। अनि अमिलो पिरो टक्क परेको इस्कुसको अचार रेडी पनि भयो। कागती अलिकति माडेर निचोऱ्यो भने चाहिँ कागतीको रस धेरै आउने हुनाले मैले माडेर कागतीको रस निकालेको छु हैन। अब हजुरहरूलाई नि कोलाई यो रेसिपी मनपर्छ भने प्लिज लाइक कमेन्ट सेयर गर्नुहोला। अनि मेरो पेजलाई फलो पनि गरिदिनु होला। थ्याङ्क यू सो मच मेरो भिडियो हेरिदिनु भएकोमा।